राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने बाहिर निस्किसकेका छन्। अन्ततः नक्कु कारागारबाट रवि लामिछानेलाई यसरी निकाले जनताले। जनताको सामु हेर्नुस्, जनताको यो भिड, जनताको यो नक्कु कारागार अगाडि यो भिड देख्न सक्छौँ र यता देख्न सक्छौँ रवि लामिछानेज्यू अन्ततः रिहाई भइसक्नु भएको छ। साँच्चीकै जनताको माया पाएका रवि लामिछाने अन्ततः जनताकै साथमा आएका छन्। जनताले चाहे भने सबै कुरा पोसिबल छ भन्ने कुराको ठुलो नमुना हो हैन। यत्रो बच्चाहरूलाई मार्न सक्ला आज हामीले देखेको भए हामी पनि मार्दिन्थ्यौँ क्या, त्यो स्योर हो त्यो कुरा चाहिँ। तर सालेहरू लुकेर कहाँ गयो, तिनीहरूलाई पाम मात्रै, तिनीहरूलाई तलबाट तिनीहरूको चाकमा आगो लगाइदिने। अब के लाग्छ त, अब यो जनताको नेतृत्व रवि लामिछानेजीले गर्नुहुनेछ? जनताको नेतृत्व रवि लामिछानेले गर्नुहुन्छ त हेर्नु त, हेर्नु यहाँ के छ आज, यही हो नि त सबभन्दा ठुलो कुरा त गर्नुहुन्छ। जनताभन्दा ठुलो केही पनि छैन र जनताले चाहेको जहिले पनि सत्य हुन्छ, सही हुन्छ। दर्शक महानुभाव, हामी देख्न सक्छौँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यू आज जनता सामु आउनुभएको छ। जेनजी पुस्ताहरूले आज सत्यको जित हुन्छ भन्ने कुरा आज पुष्टि भयो। प्रचण्डलाई अगाडि भएको भए यसरी रिङटेर गाडेर मार्दिन्थे केही बेला पनि। जनताकै माया पाएका रवि लामिछाने अन्ततः जनताकै सामु आएका छन् हैन? आए र आज जनताले गर्दा नै यो पोसिबल भएको हो। त्यही भएर जनता भन्दा ठुलो केही पनि छैन। जहाँ जनता छ, जनताको भन्दा ठुलो कुरा हो। देशको प्रधानमन्त्री बन्नुपर्छ रवि लामिछाने। हाम्रो देशको आमिर खान छ नि, नायक फिल्मको आमिर खान, रवि लामिछाने बन्ने छन्। वी आर विथ रवि लामिछाने। अन्ततः निकै नै खुसी यो सार्न सक्छौँ, हामी देख्न सक्छौँ जेनजी पुस्ताहरूको यो खुसियाली हो। रवि लामिछानेज्यूको रिहाईसँगै धेरै जेनजी साथीहरू यहाँ उपस्थित हुनुभएको छ। यो माया अन्ततः जनताका माया पाएका रवि लामिछाने अन्ततः जनता